भक्तपुरको प्रसिद्ध सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको बिस्केट जात्रा शनिबारबाट सुरु भएको छ। विशेष गरी नेवार समुदायको प्रमुख पर्वको रूपमा चिनिएको बिस्केट जात्रा 8 रात 9 दिनसम्म मनाइन्छ। भूकम्पको कारण यो वर्ष बिस्केट जात्राको रथ परिक्रमा गराउने रुट भने छुट्याइएको छ। काठमाडौँ उपत्यकाका विभिन्न जात्राहरूभन्दा फरक खालको महत्त्व राख्ने बिस्केट जात्राको पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा सुरु गरिन्छ। चैत्र मसान्तका दिन बिहान ताक्लाभ स्थित कुमाले टोलमा हात नभएको लिङ्ग र साँझ पख योसी खेलमा बाजागाजा सहित शास्त्रोक्त विधि अनुसार पूजा गरी 55 हाते लामो लिङ्ग उभ्याइन्छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको पूर्व सन्ध्यामा लिङ्ग उभ्याउने चलन छ। बिस्केट जात्राको 5औँ दिन अर्थात् नयाँ वर्षको पहिलो दिन वैशाख 1 गते लिङ्ग ढालिन्छ। अष्टमातृकाको प्रतीक मानिने लिङ्गोमा नाग नागिनीको प्रतीक स्वरूप हलिम पतध्वजा बाँधेर फहराइन्छ। त्यसको लगत्तै खलाटोलमा भैरवनाथ र भद्रकालीको रथलाई एक आपसमा जुदाइने परम्परा छ। यो वर्ष प्रशासनले बिस्केट जात्रालाई सफल रूपले सञ्चालन गर्नको निम्ति 35 स्थानमा सिसी क्यामेरा समेत जडान गरेको जनाएको छ। एक हप्ता अघिदेखि नै मदिरा बिक्री वितरणमा पनि प्रशासनले रोक लगाएको छ। शनिबार दियोकोवा बिजाइगु भएकाले रथको अगाडिको बेताल तलतर्फ अर्थात् पश्चिमपट्टि फर्काएर तान्ने चलन अनुसार 4 र पछाडिपट्टि 3 डोरी राखेर रथलाई पछाडिपट्टि तानिन्छ। यसरी तानेर रथलाई गैतीमा लगेर शनिबारको जात्रा सम्पन्न गर्ने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि भक्तपुरबाट सुशील बन्धु थापाको रिपोर्ट।